सो अब आज चाहिँ हामी कसो गरौँ भन्दा सर्जरीको गरौँ हैन त। अब सर्जरीको अस्कीमा सोध्ने क्वेसनहरू भनेको चाहिँ 3टा क्वेसन सोध्छ के। एउटा भनेको सुचर है हैन, अर्को 2 भनेको चाहिँ काउन्सेलिङ हैन, काउन्सेलिङ सोध्छ, अर्को 3 भनेको चाहिँ इन्स्ट्रुमेन्टहरू सोध्न सक्छ हैन, इन्स्ट्रुमेन्टहरू सोध्न सक्छ। सो यति कुराहरू चाहिँ यसमा सोध्ने हो, प्लस 4 भनेको एबिजी सोध्न सक्छ। यति 4वटा कुरामा चाहिँ सोध्ने हो। सो हामी सुरुमा गरौँ सुचर गरौँ। सुचरमा मेन प्रब्लम भनेको चिन्ह प्रब्लम हो क्या। दिज अल आर द सुचर्स हैन, सबै सुचर्स हुन्। आइडेन्टिफिकेसन चिन्ह भन्छ, आइडेन्टिफाई दिस भन्छ, त्यसै क्लासिफाई गर भन्छ। त्यो जुन सुचर दिएको छ त्यो चाहिँ कुन हो त, त्यो क्लासिफाई गर भनेको छैन। यसको युजेस के हो, स्टेलाइज कसरी गर्छ, हरेक स्टेलाइजेसन कसरी गर्छ भन्दाखेरि यति कुरा याद राख्नु पऱ्यो। सबै स्टेलाइजेसन कसरी गर्छ, गामा रेडिएसन है, गामा RADIAT रेडिएसन गर्छ, और ETOले गर्छ क्या, इथालिन ट्राइअक्साइड साइड त्यसले गर्छ। नभए चाहिँ गामा रेडिएसन चाहिँ सबैमा लेख्दा एन्सर मिल्छ, हरेक सुचरमा चाहिँ गामा रेडिएसनले गर्छ हैन। त्यसपछि अर्को यो क्वेसन हैन, व्हेन टु रिमुभ सुचर। यो सबै ट्रिक्सहरू हुन्, ट्रिक्स भन्दा पनि कलेक्टिभली सोधेको क्वेसन। सो हाम्रो फेसबाट कहिले रिमुभ गर्छ, हाम्रो लेगबाट कहिले रिमुभ गर्छ हैन, हाम्रो एब्डोमेनबाट कहिले रिमुभ गर्छ, यस्तो क्वेसनहरू चाहिँ सोध्छ। सो चाहिँ अहिले चाहिँ घोक्नु पऱ्यो। अर्को भनेको एडभान्टेज के हो, डिसएडभान्टेज के हो थाहा पाउनु पऱ्यो हैन। सो यति कथा हो। सुरुमा चिन्न पऱ्यो, चिन्ने कसरी है, हामीसँग सेम टु सेम हेर, निलो पनि 2टा छ, ब्ल्याक 2टा ब्ल्याक छ, एउटा चाहिँ येल्लो छ पुरा। सो यो कलर हेरेर चिन्नु पऱ्यो। येल्लो कलरको एउटा मात्रै छ, चिन्न गाह्रो छैन। येल्लो भनेको क्याट गड भनेर चाहिँ कस्तो हुन्छ, येल्लो हुन्छ, यो क्याट गड भन्छ सुरुमा हैन। सो यो सोध्यो भने त्यहाँ सुनमा सुगन्ध भइहाल्यो, केही टेन्सनै लिनु परेन हैन, क्याट गड। तर अरू सोध्यो भने कसरी गर्ने, सो हामी क्लासिफिकेसनमा जाऊँ ल। यो भनेको क्लासिफिकेसन हो। सो अब इक्जाममा क्लासिफाई, एउटा नाइलोन दियो जस्तो मानौँ है, नाइलोन दियो तिमीलाई नाइलोन। अब क्लासिफाई दिस भन्यो भने तिमीले यो पुरै क्लासिफिकेसन लेख्ने होइन क्या, यो नाइलोन चाहिँ कुन ग्रुपमा पर्छ त्यो क्लासिफिकेसन गर्ने। जस्तो नाइलोन भनेको के हो, दिस इज नेचुरल हैन, मोनोफिलामेन्ट मेन सुचर भन्दैन क्या, हो एसएस भन्दैन क्या, सुचर भन्छ। जस्तो त्यही भएर अब प्रोलिन सोध्यो भने के हुन्छ, प्रोलिन भनेको के हो, मोनोफिलामेन्ट हो। अब यो नेचुरल हो कि सिन्थेटिक हो त, त्यो थाहा पाउनु पऱ्यो क्या हैन। यसरी भन्छ नाइलोन भनेको सिन्थेटिक होला है, सिन्थेटिक होला, यसरी होइन छैन। त्यही भएर यसरी बुझ्नु पऱ्यो क्या, सिल्क चाहिँ नेचुरल भयो, नाइलोन भनेको चाहिँ सिन्थेटिक होला सायद, अहिले एकछिनमा गरौँला हामी। सो यसरी चाहिँ हामीले के गर्नुपर्छ, क्लासिफिकेसन गर्नुपर्छ हैन। अब आउँ हामी तरिका के भयो, अब सुचर अब कसरी छ भन्दा चाहिँ हेर, ब्ल्याक गरेको के हुन्छ, ब्ल्याक के हुनसक्छ, एउटा कालो चाहिँ सिल्क हुनसक्छ, अर्को चाहिँ नाइलोन हुनसक्छ हैन। अब कसरी थाहा पाउने भन्दाखेरि सिल्क भनेको चाहिँ मल्टिफिलामेन्ट छ, नाइलोन भनेको चाहिँ मोनोफिलामेन्ट छ। अब कसरी थाहा पाउनु त मोनोफिलामेन्ट र मल्टिफिलामेन्ट भन्नु चाहिँ एउटा सिम्पल के छ, ट्रिक्स भन्दाखेरि छाम्ने क्या। त्यो जुन सुचर दिएको हुन्छ नि त्यसलाई उठाउने हातले अनि यस्तो मजाले छाम्ने, 2टा औँलाले यसरी मिच्ने। त्यो मिच्दाखेरि चाहिँ बिचमा डल्लो डल्लो छ कि छैन, गाँठो परेको जस्तो छ कि छैन त्यो हेर्ने क्या। मैले बिगारेको क्वेसन जहिले मेरो सुचर बिग्रिन्छ, त्यही भएर चाहिँ नबिगार्नु। सुचरमा के गर्ने भन्दाखेरि जहिले पनि गाँठो हेर्ने, उठाएर छाम्ने। कालो छ भन्ने बित्तिकै अब तिम्रो के हुन्छ, अरू त हटिहाल्यो। अब कालोमा 2टा मात्र छन्, कि सिल्क हुनसक्छ कि नाइलोन हुनसक्छ हैन, अब अरू त छैन। अब यिन 2टालाई पनि छुट्याउने कसरी भन्दाखेरि चाहिँ छाम्ने। गाँठो परेको छ भने गाँठो गाँठो हुन्छ क्या, बिचमा यस्तो यस्तो हुन्छ क्या, यस्तो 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 भयो भने चाहिँ यसलाई के भन्छ, मल्टिफिलामेन्ट भन्छ क्या है। मल्टिफिलामेन्ट भनेको चाहिँ यस्तो हो, गाँठो परेको हुन्छ। तर मोनोफिलामेन्ट भनेको सिङ्गल हुन्छ कि, यस्तो हुन्छ कि, केही पनि हुँदैन, गाँठो हुँदैन बिचमा, त्यो भनेको मोनोफिलामेन्ट भयो। यसो थाहा पाउने। त्यस्तै गरी अब ब्ल्याक आयो, ब्ल्याक भनेको 2टै उस्तै देखिन्छ, ब्ल्याक हुन्छ है, ब्लू हुन्छ। अब सरी ब्ल्याक गइसक्यो, ब्लू। अब ब्लूमा के हुन्छ, 2टा छ, एउटा छ भिक्राइल छ हैन, अर्को छ प्रोलिन छ। अब इन्दिरा पनि झुक्किन्छ क्या। सो इन्दिरा पनि सेम छ नि, प्रोलिन भनेको मोनोफिलामेन्ट हो, तर भिक्राइल भनेको मल्टिफिलामेन्ट हो है। यिनीहरू चाहिँ के हुन्छ, ब्लू हुन्छ, थाहा पाउनु पऱ्यो हो कि होइन। सो दिज आर्स ब्लू हुन्छ हैन, ब्लू हुन्छ, तर के हुन्छ, एउटा चाहिँ मोनोफिलामेन्ट, अर्को चाहिँ मल्टिफिलामेन्ट। अब क्याटगट भनेको त येल्लो हुन्छ, थाहा भइहाल्यो। क्रोमिक क्याटगट भनेको चाहिँ ब्राउन हुन्छ। क्रोमिक त अहिलेसम्म सोधेको छैन होला, क्याटगटै सोधेको छ, तर पनि ब्राउन खैरो खैरो टाइपको छ भने चाहिँ क्रोमिक क्याटगट भन्ने बुझ्नु पऱ्यो। सो कालो हुन्छ, निलो हुन्छ। कालो छ भने सिल्क र नाइलोन हुन्छ, निलो छ भने चाहिँ भिक्राइल र प्रोलिन हुन्छ हैन। सो हामी अब क्याटगट, पास्ट क्वेसनै सोध्छ, यहाँ जे सोध्छ त्यही सोध्छ। सो क्याटगट तिमीले के हुन्छ, यस्तो राखिदियो, आइडेन्टिफाई भन्यो, दिस इज क्याटगट, क्याटगट भन्यो। अनि क्लासिफाई दिस सुचर, यो सुचरलाई क्लासिफाई गर्ने के हैन। अब के हुन्छ त, यो कुन ग्रुपमा पर्छ त, नेचुरल सुचर हो है। सो क्याटगट इज नेचुरल सुचर
सिम्पल। मोनोफिलामेन्ट सकिहाल्यो। क्याट भनेको यति नै हो, क्लासिफिकेसन भयो। यसको युजेस के हो त, कहाँ युज हुन्छ भन्दाखेरि तिम्रो पेटको सर्जरी गर्नु पऱ्यो, इन्टेस्टाइनको सर्जरी गर्नु पऱ्यो भने होइन इपिजिटोमीमा युज हुन्छ। यो इपिजिटोमी सिजर रिपेयर गर्दाखेरि, पेरिनियल रिपेयर गर्दाखेरि होइन त्यो गर्दाखेरि हुन्छ। अथवा युटेराइन रिपेयर गर्दाखेरि के हुन्छ, तिम्रो सर्जरी गर्दाखेरि चाहिँ युज के हुन्छ, क्याटगट सर्जरी युज हुन्छ होइन, सुजर युज हुन्छ। त्यस्तै गरेर चाहिँ युरिनरी ब्लाडर सिलाउनु पऱ्यो भने युज हुन्छ होइन। यसमा चाहिँ 2-4वटा याद गरिदिनु पऱ्यो। बाउल सर्जरी हुन्छ, इपिजिटोमी रिपेयरको लागि हुन्छ, पेरिनियल रिपेयरको लागि हुन्छ। 3-4वटा पोइन्ट यहीँ हाल्यो। अब के हुन्छ, प्रिजर्भेटिभ के युज हुन्छ त, हरेकमा प्रिजर्भेटिभ यही नै युज हुने हो है। केसमा राख्छ त भन्दाखेरि आइसोप्रोपाइल अल्कोहलमा चाहिँ यसलाई राख्छ। त्यसपछि अब स्काल्पबाट कहिले हटाउने, मैले भनेको थिएँ कि स्काल्पबाट कहिले हटाउने, एब्डोमिनबाट कहिले हटाउने, पेटबाट कहिले हटाउने, एब्डोमिनबाट कहिले हटाउने, र अर्को चाहिँ तिम्रो फेसबाट कहिले हटाउने भन्ने कुरा चाहिँ हामीले घोक्नुपर्छ। सो हाम्रो स्काल्प तालुबाट कहिले हटाउने, 7 देखि 10 दिनमा हटाउने। पेटबाट कहिले हटाउने, 7 देखि 14 दिनमा हटाउने। अलिकति ढिलासम्म राख्ने क्या पेटमा चाहिँ, त्यो बुझ्ने। अब मोड अफ डिसइन्फेक्सन कसरी हुन्छ, कसरी यसलाई चाहिँ तिमी स्टरलाइज गर्छौ भन्दाखेरि गामा रेडिएसन, मैले अघि नै भनिहालेँ। अब सोर्स अफ क्याटगट कहाँबाट बनेको त है, क्याटगट जहिले पनि बनेको भनेको सिपबाट हो क्या, सिपको भुँडीबाट बनाएको हुन्छ, अथवा बोबाइनबाट भन्छ, बोबाइन भन्नु पर्दैन, सिपको इन्टेस्टाइनबाट चाहिँ बनाएको हो है। सब म्युकोजा अफ सिप इन्टेस्टाइन भनेर लेखिदिनु पऱ्यो सोर्स। अब अर्को हुन्छ अब निलो है, मैले भने नि अघि ब्लू। अब ब्लू छ, भिक्राइल भनेको छ मल्टिफिलामेन्ट थियो कि ऊ थियो, मल्टिफिलामेन्ट थियो। ब्लू यस्तो हुन्छ, अब छाम्दाखेरि किरकिर लाग्छ यस्तो, यो भनेको के भयो, मल्टिफिलामेन्ट भयो। अब यसलाई कसरी गर्ने भन्दाखेरि क्लासिफाई गर्ने, सिन्थेटिक हो, बनाएको नेचुरल होइन, एब्जर्बेबल हो, हाम्रो बडीभित्र एब्जर्ब हुन्छ है, मल्टिफिलामेन्ट हो, मैले भनि नै हालेँ, सुजर। अब के हुन्छ, सेम क्वेसन। अब सेकेन्डमा के क्वेसन सोधेको छ, यसको युजेस के हो भनेर सोधेको छ होइन। अब युजेस त सबै त्यही हो, भित्रको अब इन्टेस्टाइन बाउल सर्जरीको लागि जे अगाडि पऱ्यो पनि सेम भयो होइन, सेम भइहाल्यो हो कि। अब अर्को हुन्छ, व्हेन स्याल द सुचर अफ फेस बी रिमुभ, फेसबाट सुचर कहिले रिमुभ गरिन्छ है। फेसबाट मैले भनिहालेँ, अब अघि एब्डोमेनको त्यसको भयो, फेसबाट कहिले रिमुभ गरिन्छ, 3 देखि 5 सबभन्दा छिटो चाहिँ रिमुभ गर्ने भनेको फेसकै होला, किनकि त्यो धेरै लामो समयसम्म राख्यो भने चाहिँ दाग बस्छ भनेर चाहिँ फेसमा सुरुमै छिटो निकालिदिन्छ कि 3-4 दिनमै, त्यो चाहिँ याद गर्नु पऱ्यो। अनि खुट्टाबाट कहिले हटाउँछ, त्यही 10 देखि 14 दिन, पेट र खुट्टामै लगभग सेम हुन्छ। अब हाफ लाइफ भने के हो त, वाट इज हाफ लाइफ अफ सुचर, सुचरको हाफ लाइफ भनेको के हो भन्दाखेरि चाहिँ इट इज डिफाइन्ड एज इट रिफर्स टु द टाइम एट विच एबाउट 50% अफ टेन्साइल स्ट्रेन्थ इज लस्ट। मतलब जुन तिम्रो स्ट्रेन्थ हुन्छ, सुचरको स्ट्रेन्थ हुन्छ, त्यो चाहिँ 50%ले जतिखेरसम्म घट्छ नि, त्यो टाइमलाई के भनिन्छ, हाफ लाइफ भनिन्छ क्या। हाफ लाइफ भन्ने बित्तिकै के हुन्छ, 50% हो क्या, 50% हो। अब कसको 50%, सुचर छ भने सुचरको स्ट्रेन्थलाई हेर्नु पऱ्यो नि त होइन। हामीले सिलाइसकेपछि केही समयपछि त्यो लुज हुन्छ नि त स्ट्रेन्थ, त त्यो भनेको के भयो, यदि 50% लुज हुने टाइमलाई के भन्छ, हाफ लाइफ भनिन्छ क्या। जस्तो आज सुचर लायो, 2 दिनपछि 4 दिनमा सुचर निकाल्नु पर्ने छ, 2 दिनभित्रमा चाहिँ तिम्रो के भयो, हाफ लाइफ भयो क्या, बुझ्यो नि। 50% टेन्साइल स्ट्रेन्थ चाहिँ लस हुन्छ, के हुन्छ अरे, इट इज द टाइम एट विच 50% अफ टेन्साइल स्ट्रेन्थ अफ सुचर इज लस्ट, इज कल्ड हाफ लाइफ। घोक्नु पऱ्यो, भइहाल्यो। अब त्यस्तै गरी हुन्छ, अब सुचर प्रोलिन सोधेको छ है। अब प्रोलिन कसो थाहा भने, यो पनि के हुन्छ, ब्लू नै हुन्छ, तर छाम्दाखेरि ट्रिक्स होला, छाम्नै पर्छ, छाम्दाखेरि के हुन्छ, किरकिर लागेको गाँठा परेको चाहिँ हुँदैन त्यो प्रोलिन। अब यसको 8वटा युज लेख भनेर चाहिँ सेम टु सेम, मुखको सर्जरी गर, पेटको सर्जरी गर, हरेकको सर्जरी गर न यार। स्किन क्लोज गर्दाखेरि हुन्छ, भास्कुलर एनास्टोमोसिस, ब्लड भेसल्सलाई बाँध्दाखेरि हुन्छ, लाइगेट गर्दाखेरि हुन्छ, कार्डियोभास्कुलर सर्जरीको बेलामा युज हुने भइहाल्यो होइन। हर्नियाको सर्जरी गर्दाखेरि युज हुन्छ हो कि होइन, हर्नियाको सर्जरी गर्दा हुन्छ, टेन्डन रिपेयरको लागि सर्जरी हुन्छ, प्लास्टिक सर्जरीको लागि युज हुन्छ, अप्थेल्मिक आँखाको सर्जरी गर्दा युज हुन्छ, सर्जरी चाहिँ सब लेखिदिने त्यो। अब मुखबाट कहिले हटाउँछ है, फ्रम चेस्टबाट कहिले हटाउँछ, फेसबाट भनेको 3 देखि 5 दिन भनिहालेँ मैले। अब छातीबाट कहिले हटाउँछ, सेम 7 देखि 10 दिन, अरू त सबै 7 देखि 10 दिन हानिदिने, खुट्टामा 7 देखि 14 दिन अथवा 10 देखि 14 दिन हानिदिने कि, त्यो भन्नु पऱ्यो। फेस त सबभन्दा छिटो सकिहाल्यो, सुचरमा मिलिहाल्यो। अब अर्को चाहिँ सिल्क। सिल्क भन्ने बित्तिकै कालो होइन, कालो राखिदिने। अब मल्टिफिलामेन्ट हो कि के हो, मोनोफिलामेन्ट हो। फेरि माथि जानु पऱ्यो, मैले बिर्सेँ। सिल्क भनेको मल्टिफिलामेन्ट हो कि होइन, मल्टिफिलामेन्ट फेरि छाम्ने, किरकिर यस्तो हुन्छ, डल्लो गाँठा परेको हुन्छ, छाम्ने। अब सिल्क सुचर भनेर थाहा भयो। यसको क्लासिफिकेसन के छ, मल्टिफिलामेन्ट हो, नेचुरल सिल्क हो, अनि नन एब्जर्बेबल हुन्छ, एब्जर्ब हुँदैन क्या। अब जुन सुचर एब्जर्बेबल छ त्यो चाहिँ हामी भित्र सिलाउनको लागि हुन्छ, जस्तो इन्टेस्टाइन सिलाउनको लागि एब्जर्बेबल युज गर्छौँ होइन। तर
नन एब्जर्भेबल भनेको के हो बाहिरकै जुन टाका काट्छौ नि त्यो भनेको चाहिँ नन एब्जर्भेबल हो कि जस्तो नन एब्जर्भेबल भन्ने बित्तिकै अब यसले तिमी भित्रको इन्टेस्टाइनहरू प्रायः सुचर गर्दैनौ युटेरसहरू प्रायः सुचर गर्दैनौ अब यसले के सुचर गर्छौ फेसमा सुचर गर्नु पर्यो हैन अथवा बाहिरको के अर्गन बाहिरको छालाहरू सुचर गर्नु पर्यो भने चाहिँ प्रायः यो युज गरिन्छ क्या त्यही भएर यसको युजेस कहाँ हुन्छ स्किन सुचर गर्नको लागि जुन चाहिँ हैन फिक्स ड्रेन जस्तो ड्रेनिङहरू त्यो पाइप हाल्छौ नि पाइपलाई बान्नु पर्यो नि त छालासँग त्यो बान्दाखेरि पनि यही सुचर युज हुन्छ हैन सेकेन्ड लेयर अफ बाउल अब्स्ट्रक्सन अब बाउल अब्स्ट्रक्सनको सेकेन्ड लेयरमा युज हुन्छ अरे अर्को चाहिँ बाउल सर्जरी गर्दा युज हुँदो रहेछ पछि फेरि काट्नु पर्दो रहेछ सायद त्यो भएन अब यसको चाहिँ एडभान्टेज के हो डिसएडभान्टेज के हो है अब एडभान्टेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरेक सुचरको आइडल सुचरको फिचर्स के हो आइडल सुचरको फिचर्स के हो भनेर सोध्यो भने चाहिँ सुचर के हुनुपर्छ नट राम्रोसँग यही हो क्या यो भनेको चाहिँ आइडल सुचरको पनि हो क्या जस्तो कहिलेका क्यारेक्टरिस्टिक अफ आइडल सुचर भनेर सोध्न सक्छ नि त त्यसमा चाहिँ यो लेख्दा पनि हुन्छ कि यसकै एन्सर डेफिनेसनहरू एडभान्टेज नै लेख्ने हो जस्तो यसलाई अलिकति साइड लगाइदिउँ ल यसलाई अर्को के पनि भनेर सोध्न सक्छ कहिलेकाहीँ यसलाई चाहिँ हामी फिचर्स अफ आइडल सुचर भनेको राम्रो सुचर कतिखेर भन्छौ तिमी भन्ने कुरा हो कि म राम्रो सुचर त्यति भन्छ जब चाहिँ त्यो के हुन्छ एक्सेलेन्ट ह्यान्डलिङ हुन्छ एडभान्टेज भनेको मजाले तिमी ह्यान्डल गर्न सक्यौ हैन इजिली नट बनाउन सक्यौ गाँठो बाँध्न सक्यौ हैन अर्को चाहिँ गुड नट सेक्युरिटी गाँठो फुस्किँदैन भने त्यो मजाले सेक्युरिटी छ सस्तो छ हैन डज नट रिक्वेल हैन त्यो छ भने के हुन्छ यसलाई चाहिँ के हुन्छ फिचर्स हुन्छ अझै आइडलको 2-3वटा फिचर्स के पनि हुन्छ भन्दाखेरि चाहिँ एलर्जिक रियाक्सन हुनु हुँदैन इन्फेक्सनको रिस्क हुनु हुँदैन हैन त्यो कुराहरू पनि राख्दिने यो भयो तर अब सिल्कको के हुन्छ सिल्कको फाइदा भनेको यो भयो तर सिल्कको बेफाइदा के हो सिल्क भनेको केबाट बनेको हुन्छ सिल्क भनेको सिल्क वोमबाट बनेको हुन्छ त्यही भएर योबाट बनेको हुन्छ त्यही भएर चाहिँ इन्फेक्सनको चान्स धेरै हुनसक्छ एलर्जिक रियाक्सन धेरै हुनसक्छ क्या त्यही भएर यो चाहिँ डिसएडभान्टेज हो एलर्जिक रियाक्सन हुन्छ हैन अर्को चाहिँ इन्फेक्सनको रिस्क हुन्छ त्यो भन्ने कुरा गर्नु पर्यो यति नै हो सक्यो हाम्रो सिल्क अब एबिसी पढ्नुभन्दा अगाडि हामी पहिला के पढौँ सुचरको यो काउन्सिलिङ पढौँ सो काउन्सिलिङको सेकेन्डमा के छ काउन्सिलिङ भन्ने बित्तिकै तिमीलाई 3-4वटा काउन्सिलिङ सोधेको छ एउटा अहिलेसम्म एउटा डायबेटिक फुडमा कसरी काउन्सिलिङ गर्छौ सेकेन्ड भनेको चाहिँ प्री अपरेटिभ काउन्सिलिङ फर द वुमेन्स विथ ब्रेस्ट क्यान्सर यति छ अब प्री अपरेसन गर्नुभन्दा अगाडि के काउन्सिलिङ गर्छौ र थर्ड भनेको चाहिँ काउन्सिलिङ फर अ पेसेन्ट पर्सन्स अन्डरगोइङ ल्याप्रोस्कोपिक सर्जरी फर बाउल अब्स्ट्रक्सन भएको चाहिँ अब सर्जरी गर्दैछ भने त्यसलाई के काउन्सिलिङ गर्छौ भन्ने कुरा छ जहिले पनि डक्टरले काउन्सिलिङ गर्ने हो काउन्सिलिङ गर्दाखेरि के गर्छौ तिमी एउटा मान्छेलाई बिरामीलाई बोलाउँछौ बोलाइसकेपछि सुरुमा म फलाना डक्टर हो भनेर आफूलाई इन्ट्रोड्युस गर्छौ त्यसपछि तपाईँलाई यस्तो भएको रहेछ भनेर भन्छौ तपाईँलाई क्यान्सर भएको रहेछ भन्छौ त्यसपछि के भन्छौ भन्दाखेरि चाहिँ अब पेसेन्टलाई सोध्नु पऱ्यो कि आस्क पेसेन्ट वाट दे नो अबाउट द डिजिज तपाईँलाई थाहा छ यो रोगको बारेमा भन्ने सुरुमा आफूलाई नमस्ते गर्ने त्यसपछि तपाईँलाई यस्तो भएको रहेछ भन्ने अनि तपाईँलाई थाहा छ तपाईँको रोगको बारेमा भन्ने थाहा छैन भन्छ तपाईँलाई जान्न मन छ भनेर सोध्ने क्या त्यसपछि एक्सप्लेन देम अबाउट द डायग्नोसिस त्यसपछि त्यसलाई चाहिँ यो डिजिज भनेको यस्तो हो क्यान्सर भनेको यस्तो यो यसको बारेमा यो यसरी लाग्छ यसको प्रोग्नोसिस यस्तो छ यो औषधि गर्नुपर्छ भनेर भन्दिनँ डिजिजको बारेमा सब भन्दिनँ त्यसपछि एक्सप्लेन अबाउट द ट्रिटमेन्ट अप्सन अब औषधि के गर्न सक्छौँ त जस्तो क्यान्सर छ भने हामी सर्जरी गर्न सक्छौँ हामी रेडियोथेरापी गर्न सक्छौँ हामी केमोथेरापी औषधि चढाएर सुरु गर्न सक्छौँ तपाईँ कहाँदेखि सुरु गर्नुहुन्छ हैन त्यो भन्दिने मतलब ट्रिटमेन्ट अप्सन के छ हामीसँग अभाइलेबल त्यो भन्दिने त्यसपछि अल्टरनेटिभ ट्रिटमेन्ट केही छ त त्यसमा सर्जरी गर्न चाहेन त पेसेन्टले अरू केही छ त त्यसको अल्टरनेटिभ्सहरू त्यो पनि भनिदिने हैन भनिदिनु पऱ्यो अर्को चाहिँ त्यसपछि रिजल्ट्स आउटकम्सहरू के हुन्छ जस्तो सबै सर्जरी गरिसकेपछि त्यो मान्छे बाँच्छ नै भन्नु त मिल्दैन नि त कहिलेकाहीँ कम्प्लिकेसन्सहरू आइदिन सक्छ त्यही भएर सुरुमै भनिदिने कि यसको सर्जरी गऱ्यो भने यो कम्प्लिकेसन्सहरू चाहिँ आउन सक्छ है आफ्टर ट्रिटमेन्ट भनिदिने कि त्यो अनि कम्प्लिकेसन त्यही कुरा आइहाल्यो अर्को भनेको ओपन क्वेसन अब लास्टमा चाहिँ ओपन क्वेसन छोडिदिने कि तपाईँलाई अरू के बुझ्न मन छ भनेर सोध्ने कि सो त्यही कुरा चाहिँ हामी के गर्छौँ काउन्सिलिङमा लेख्छौँ सो सुरुमा डायबेटिक फुड सबै तिनटैको एउटैमा राखिदिएको छु ल सो डायबेटिक फुड छ सुरुमा चाहिँ हेलो आइएम डक्टर यो फलान डिस्कस होइन आइएम गोइङ टु डिस्कस डिजिज यु हेभ मतलब तपाईँलाई के भएको छ म त्यसको बारेमा चाहिँ डिस्कस गर्न चाहन्छु भने त्यसपछि यु आर डायग्नोस्ड विथ डायबेटिक फुड हो कि तपाईँलाई अब भन्छु सेकेन्ड पोइन्ट भनेको के थियो डिजिज उसलाई भएको डायग्नोसिस भनिदिने तपाईँलाई डायबेटिक फुड भएको छ अथवा ब्रेस्ट क्यान्सर भएको छ अथवा थाइरोइड क्यान्सर भएको छ अथवा कोलोरेक्टल क्यान्सर भएको छ अथवा बाउल अब्स्ट्रक्सन भएको छ हो कि न यो पनि छ नि त हामीसँग युआर डायग्नोज विथ बाउल अब्स्ट्रक्सन हो कि नै त्यो कुरा गरिदिनु पऱ्यो बाउल अब्स्ट्रक्सन भनिदिने होइन त्यसपछि के अनि वाट डु नो अबाउट डायबेटिक फुड अथवा वाट डु नो अबाउट बाउल अब्स्ट्रक्सन वाट डु नो अबाउट ब्रेस्ट क्यान्सर्स वाट इज इट्स कज रिस्क फ्याक्टर के छ त्यो थाहा पाउनु पऱ्यो त्यो सोध्नु पऱ्यो त्यसपछि अब डिज गऱ्यो भने डायबेटिक फुड छ भने सारा यो भनेको चाहिँ डायबेटिक फुड भनेको एउटा अल्सर हो जो चाहिँ डायबिटिज भएको पेसेन्टलाई लाग्छ अनकन्ट्रोल डायबिटिज गर्दा लाग्छ होइन इन डायबेटिक पेसेन्ट्स अफ द स्मल ओन क्यान नट हिल इजिली
हैन। अब सानो घाउ पनि सन्चो हुन सक्दैन, किन भन्दा इम्युनो कम्प्रोमाइज छ हैन, प्लस ब्लड सप्लाई कम हुन्छ, त्यहाँ न्युरोप्याथी हुन्छ, त्यही भएर चाहिँ हामी के हुन्छ घाउहरू भएको हुन्छ भनेर अलिकति रेफरेन्स दिदिनँ के। त्यसपछि अर्को हुन्छ ब्रेस्ट क्यान्सर छ भने ब्रेस्ट क्यान्सर भनेको ब्रेस्टको क्यान्सर हो, जसको चाहिँ डिफ्रेन्ट टाइप्स अफ फ्याक्टर्सहरू हुन्छ, जेनेटिक हुनसक्छ हैन, म्युटेसन भएर हुनसक्छ, एक्सेसिभ रेडिएसन भएर हुनसक्छ, इस्ट्रोजेन धेरै तपाईँहरूले ओसिपी पो युज गर्नुभएको थियो कि है, त्यसले गर्दा हुनसक्छ भनेर चाहिँ रिस्क फ्याक्टर्सहरूको अलिअलि भनिदिने। त्यसो कोलोरेक्टल कार्सिनोमा पनि सेम छ, यो क्यान्सरकै सबै सेमै हो, प्लस एक्सेसिभ स्मोकिङ गरेको हुनसक्छ त्यस्तो क्यान्सरको। थाइरोइड क्यान्सर पनि सेम भयो। अब बाउल अब्स्ट्रक्सन छ भने त्यही पनि के हुन्छ, इट हेज मल्टिपल फ्याक्टर्सहरू हुनसक्छ, जेनेटिक हुनसक्छ हैन, अथवा प्यारालाइटिक इलियसको कारणले गर्दाखेरि हुनसक्छ। किन बाउल अब्स्ट्रक्सनमा चाहिँ तपाईँलाई भल्भस भएको हुनसक्छ हैन, यस्तो भनेर भनिदिनु पऱ्यो कि, अथवा पहिला सर्जरी प्रि अपरेटिभ मतलब अगाडि सर्जरी केही गरेको छ भने हैन, एब्डोमिनल सर्जरी पहिला गरेको चाहिँ प्रायर हिस्ट्री अफ एब्डोमिनल सर्जरी छ भने त्यसले गर्दा हुनसक्छ भन्ने कुरा चाहिँ हामीले यसमा गरिदिनु पऱ्यो। अलिअलि डिजको बारेमा भनिदिने होइन, अब्स्ट्रक्सनको बारेमा त्यो कुरा भयो। त्यसपछि अर्को स्टेपमा के छ भन्दाखेरि चाहिँ तपाईँ ट्रिटमेन्ट के लिन चाहनुहुन्छ त भन्ने थियो नि त होइन। जस्तो यु हेभ फुड अल्सर, सो फर्स्ट यु हेभ टेक केयर अफ फुड, सुरुमा चाहिँ टेक केयर गर्नु पऱ्यो। अब ब्रेस्टको छ भने चाहिँ बिएलएस गर्नु पऱ्यो होइन, एसएलएनबी गर्नु पऱ्यो, रेडियोथेरापी केमोथेरापी गर्नु पऱ्यो, त्यो भयो। कोलोरेक्टर छ भने कोलेक्टोमी गर्नु पऱ्यो, प्रोक्टेक्टोमी गर्नु पऱ्यो, त्योहरू चाहिँ सबै के भयो। थर्ड पोइन्ट भनेको चाहिँ म्यानेजमेन्ट पार्ट्स भयो हो किन। त्यसपछि अब ट्रिटमेन्टमा चाहिँ के कम्प्लिकेसन आउनसक्छ त, तपाईँलाई केही कम्प्लिकेसन्सहरू साइड इफेक्टहरू हुनसक्छ होइन, जस्तो ड्रग्सको साइड इफेक्टहरू हुनसक्छ, थोरै पेन हुनसक्छ होइन, बट दिज ओन्ली फर द सम, त्यो केही समयको लागि मात्रै हुनसक्छ। त्यही भएर पानी राम्रोसँग खाने, टेक प्रपर डाइट राम्रोसँग गर्ने, टेक रेस्ट गर्ने, र केही गाह्रो भयो भने चाहिँ आउनु भन्नु पऱ्यो क्या, अनि फलोअपमा आउनु भन्नु पऱ्यो। अनि लास्टमा के भन्नु पऱ्यो, डु यु वान्ट टु नो एनिथिङ अबाउट योर डिजिजको बारेमा के जान्न मन छ भनेर भनिदिनु पऱ्यो क्या। यति गरेपछि काउन्सिलिङको पार्ट सक्यो। सर लाएर घोक्ने जाने, अब जति सकिन्छ लेखेर आउने, त्यो हो। अब हामी आम एबिजी है। एबिजी इम्पोर्टेन्ट किन छ भन्दाखेरि यो चाहिँ हाम्रो अस्किकै कहाँ सोध्छ, पेडाम पनि सोध्न सक्छ, तर पेडाम प्रायः सोध्दैन। मेडिसिनमा पनि यही सोध्ने हो, सर्जरीमा पनि यही सोध्ने हो, तर डिफ्रेन्स के हो, मेडिसिनमा रेस्पिरेटरी सोध्छ, रेस्पिरेटरी एसिडोसिसहरू प्रायः सोध्छ, तर सर्जरीमा जहिले पनि प्रायः चाहिँ मेटाबोलिक अल्कालोसिस सोध्छ कि 6M, किनकि अब्स्ट्रक्सन छ नि त, भमिटिङ भएर आउँछ। त्यही भएर सुरुमा हामी थाहा हुनु पऱ्यो पिएच कति हो त, नर्मल पिएच कति हो भन्दाखेरि 7.35 देखि 7.45 इज नर्मल पिएच हो कि होइन हो। त्यसपछि नर्मल भ्यालुहरू सबैको नर्मल भ्यालु याद गर्नु पऱ्यो। अब सोडियमको नर्मल भ्यालु कति हो, पोटासियमको नर्मल भ्यालु कति हो, क्लोरिनको कति हो, त्यो सबै छ है, घोक्नु पऱ्यो। अब जस्तो सबभन्दा इम्पोर्टेन्ट भनेको बाइकार्बनको नर्मल भ्यालु कति हो, 20 देखि 28सम्म हो क्या नर्मल भ्यालु, यो बुझ्नु पऱ्यो होइन। अर्को भनेको चाहिँ पार्सियल प्रेसर अफ CO2 कार्बन डाइअक्साइड कति हो, 40 ± 5 भन्नुको मतलब 35 देखि 45 हो है नर्मल, त्यो भयो ओके न। अब पिएच भनेको के हो त, नर्मल हेर्नु पऱ्यो। पिएच भने के हो यहाँ भनिदिन्छु म फेरि। पिएच भने के हो भन्दाखेरि चाहिँ HCO3 - PaCO2 हो, यो भनेको चाहिँ पिएच भयो। अब मानौँ पिएच कम छ भन्नुको मतलब, पिएच कम भयो भने के भन्छ यसलाई चाहिँ एसिडोसिस है। अब पिएच धेरै छ भने के भनिन्छ, अल्कालोसिस। अब एसिडोसिस अल्कालोसिस कस्तो थाहा पाउने, हाम्रो बडीमा एसिड बढ्यो, यसको दुई टाइप हुन्छ क्या होइन। एउटा के हुन्छ रेस्पिरेटरी एसिडोसिस, अर्को हुन्छ मेटाबोलिक एसिडोसिस है। अब अर्को के हुन्छ अल्कालोसिस पनि सेम हो। अल्कालोसिसमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा रेस्पिरेटरी अल्कालोसिस हुन्छ होइन, एउटा रेस्पिरेटरी अल्कालोसिस हुन्छ होइन, अर्को भनेको चाहिँ मेटाबोलिक अल्कालोसिस हुन्छ। अब सबैको कज थाहा पाउनु पऱ्यो हो किन। अब हेर रेस्पिरेटरी एसिडोसिस भन्ने बित्तिकै हामी सबैलाई के थाहा छ, रेस्पिरेटरी कजहरू हुन्छ क्या, जस्तो COPDमा हुनसक्छ होइन, आजमामा हुनसक्छ होइन। थर्ड भनेको चाहिँ एटालेक्टिसिस हुनसक्छ, लङ्स कोल्याप्समा हुनसक्छ होइन। यस्तो यिनी कारणहरूमा चाहिँ के हुन्छ, एसिडोसिस हुन्छ। त्यस्तै गरी मेटाबोलिक एसिडोसिस हुनुको कारण भनेको त हामी सबैलाई थाहा छ, के थाहा छ भन्दाखेरि चाहिँ मड पाइल्स हो किन, निमोनिक्स यही भयो। यहाँ भनेको मिथानोल, युबाट युरिमिया भयो होइन, डीबाट डिहाइड्रेसन भयो हो किन। सो यसरी चाहिँ हामी के हुन्छ, मड पाइल भनेर निमोनिक्स त अहिले तल आउँछ नि आउँछ, त्यो भयो। त्यसरी चाहिँ हामी के हुन्छ थाहा हुन्छ। अब पिएच बढ्यो घट्यो मैले यहाँ फेरि भनिहालेँ, पिएच घटेको छ भने एसिडोसिस, पिएच बढेको छ भने अल्कालोसिस होइन। अब रेस्पिरेटरीमा एसिडोसिसमा के छ भनिहालेँ, रेस्पिरेटरी एसिडोसिस, अर्को चाहिँ मेटाबोलिक छ। रेस्पिरेटरी छ भने अब के हेर्ने त, जस्तो हामीसँग के छ भन्दाखेरि
के छ भन्दाखेरि चाहिँ पिएच भनेको के छ PaCO2 डिभाइड बाई पिएच मतलब यो बुझ्नु पर्यो यसलाई अझै सर्टकट बनाइदिउँ ल हामीसँग के छ पिएच भनेको चाहिँ PaCO2 HCO3 माइनस डिभाइड बाई PaCO2 हो किन अब पिएच घट्यो भने के हुन्छ एसिडोसिस हुन्छ भने अब पिएच कतिखेर घट्छ त योसँग यदि मानव जुन तल छ तलको बढ्यो भने बल्ल यो पिएच बढ्ने हो घट्ने हो क्या ठ्याक्कै इन्भर्स छ नि त होइन इन्भर्सली प्रोपोर्सनल छ यो दुईटा यो र यो इन्भर्सले छ उल्टो छ ठ्याक्कै मतलब यो बढ्यो भने यो घट्छ यो घट्यो भने यो के हुन्छ बढ्छ त्यस्तै गरी यो र यो त डाइरेक्ट छ नि त मतलब यो पिएच बढ्यो भने यो पनि बढ्छ पिएच घट्यो भने यो पनि घट्छ बुझ्नु पऱ्यो यिनी दुईवटा सेम डिरेक्सनमा हुन्छ तर यो र यो चाहिँ जहिले पनि अपोजिट डिरेक्सनमा हुन्छ सो पिएच घट्नको लागि CO2 के हुनु पऱ्यो बढ्नु पऱ्यो नि त हो कि नै हाम्रो बडीमा CO2 धेरै बढ्नु पऱ्यो हो त्यही भएर हुन्छ कि त्यही भएर चाहिँ अब CO2 धेरै बढ्यो यो केही चेन्ज भएको छैन भने के कज हुँदो रहेछ रेस्पीको कज हो नि त CO2 भनेको त CO2 भनेको चाहिँ हाम्रो के हुन्छ लङ्सले बाहिर फाल्नुपर्ने हो त्यही भएर रेस्पीको कारणले गर्दाखेरि पिएच घटिरहेको छ भने रेस्पिरेटरी एसिडोसिस भएन त त्यस्तै गरी अब यसको कारणले गर्दाखेरि भइरहेछ जस्तो मानिलिउँ है यो चाहिँ यसको भयो ल यो चाहिँ हाम्रो केसको भयो यसको भयो त्यस्तै गरी मेटाबोलिकमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि कसरी याद गर्ने भन्दाखेरि पिएच भनेको के रहेछ पिएच भनेको के रहेछ HCO3 माइनस डिभाइड बाई PaCO2 बाइकार्बोनेट हो माथिको है अब के हुन्छ भन्दाखेरि यो बाइकार्बोनेट तिम्रो बाइकार्बोनेट भनेको बेस हो क्या अल्काली हो क्या अब यो अल्काली नाममै अल्काली छ होइन अब अल्काली धेरै भयो भने के हुन्छ हाम्रो बडीमा अल्कालोसिस हुन्छ तर हाम्रो के छ यहाँ चाहिँ यसमा मेटाबोलिक एसिडोसिस छ भन्नुको मतलब यो अल्काली चाहिँ धेरै हुनु पऱ्यो कि थोरै हुनु पऱ्यो अफकोर्स थोरै हुनु पऱ्यो नि त होइन त्यही हो क्या सिम्पल कुरा PaCO2 नर्मल छ नर्मल छ तर यो चाहिँ के छ तिम्रो यो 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 चाहिँ के छ बढ्दिन्छ के होइन घट्दिन्छ के यो घट्यो भने के भयो यो घट्यो भने चाहिँ यो पनि के हुन्छ घट्छ मैले भने नि यसमा चाहिँ उल्टो भयो है यसमा चाहिँ उल्टो भयो यसमा चाहिँ उल्टो भयो तलको माथिको छ नि त इन्भर्सली प्रोपोर्सनल छ तर यसमा चाहिँ के छ यो दुईटा पिएच र HCO3 माइनस एउटै माथि माथि छ त्यही भएर चाहिँ पिएच घट्यो भने HCO3 माइनस पनि घट्छ त्यो भन्ने कुरा बुझ्नु भयो त्यो बाइकार्बोनेट घट्यो अल्काली घट्यो बाइकार्बोनेट भनेको अल्काली भयो यो घटिसकेपछि के हुन्छ अल्कालोसिस ऊ भयो नि त घट्यो नि त यो बढ्यो भने अल्कालोसिस भयो तर यो घट्यो भने के हुन्छ अब अल्कालोसिस त हुने कुरा भएन अब एसिडोसिस भयो क्या हो किन अब एसिडोसिस भयो त्यो के एसिडोसिस भयो मेटाबोलिक एसिडोसिस बुझ्नु पऱ्यो ल यो चाहिँ अब यसको कारणहरू छ मड फाइल सक्यो त्यसपछि आउँछ अर्को कुरा अब क्वेसन गर्नु पऱ्यो हो किन अब जस्तो यो क्वेसन गरौँ हामी एउटा क्वेसन के छ पिएच 80 दिएको छ हो कि नै पिएच 7.34 छ PaCO2 60 छ बाइकार्बोनेट 28 छ अब के हुने भयो हेर जस्तो पिएच भनेको 3.34 छ मतलब के छ नर्मल छ कि छैन नर्मल कति हो हेर्नु 3.5 देखि नर्मल हो भनेपछि अलिकति पनि कम छ नि त सो हेर्नु भयो पिएच के छ कम छ हो कि नै पिएच कम छ सो यहाँ छ सोलुसन यहाँ छ पिएच के छ 1 ले कम छ 1 पनि इम्पोर्टेन्ट हो अरू इम्पोर्टेन्ट होइन 1 तर पिएच चाहिँ 1 पनि 0.01 पनि इम्पोर्टेन्ट हो त्यही भएर पिएच घट्यो अब पिएच घट्ने बित्तिकै के हुन्छ हामीले के बुझ्नु पऱ्यो एसिडोसिस अब सेकेन्ड स्टेपमा अब्जाम कुन एसिडोसिस हो मेटाबोलिक हो कि रेस्पिरेटरी हो फर्मुला लेख्ने अब बाइकार्बोनेट कति छ यहाँ दिएको 28 छ हो कि नै अब 28 छ तल PaCO2 कति छ 60 छ अब नर्मल हाल्नु पऱ्यो बाइकार्बोनेटको कति हो 28 नर्मल हो नि त 24 to 28 इज नर्मल HCO3 तर PaCO2 कति यसको नर्मल भ्यालु यसको नर्मल भ्यालु भनेको तिम्रो कति थियो तिम्रो 35 देखि 45 हो नि त नर्मल भ्यालु त तर यहाँ कति छ क्वेसनमा 60 छ क्या सो 60 भनेको यो धेरै भयो कि भएन PaCO2 धेरै भयो क्या मतलब हामीले के बुझ्नु पर्यो PaCO2 इज हायर हैन यसले चाहिँ PaCO2 के छ बढी छ हो कि नै बढी भइसकेपछि PaCO2 बढी भइसकेपछि मैले के भनेको थिएँ अघि यो बढी भयो भने के हुन्छ यो घट्छ घटेको पनि छ कुनमा घट्छ
रेस्पिरेटरी एसिडोसिस हो कि नै CO2 सँग खेल्यो नि त हाम्रो कुरा CO2 सँग खेल्ने बित्तिकै के हुन्छ रेस्पिरेटरी एसिडोसिस सो हाम्रो कज के भयो रेस्पिरेटरी एसिडोसिस सक्यो है अलिकति कन्फ्युजिङ हुनसक्छ तर इम्पोर्टेन्ट छ यो त्यो भयो अब कम्पेन्सेसन हेर्नको लागि पिएचको भ्यालु हेर्नु पऱ्यो कि यदि सबै तलमाथि जेसुकै बढोस् यो बढोस् घटोस् जे गरेर भए पनि पिएच चाहिँ 7.35देखि 7.45सम्म आएको छ भने इन्डियाको बिचमा छ भने द्याट्स कल कम्पेन्सेसन के त्यही लेखा छ अब यहाँ अलिकति कम्प्लिकेट गरे होला त्यो सेम डिरेक्सन उल्टो डिरेक्सन छोडिदेऊ यो गर्नु पर्दैन कम्पेन्सेसन हेर्नुको लागि यो भ्यालु हेर्नु पर्यो अहिले आउँछ हामी तल अब सेकेन्ड क्वेसन गर मेरो पिएच के छ अब हेर यहाँ पिएच के छ पिएच इज नर्मल यहाँ गरौँ न छुट्टै तलभन्दा नि पिएच इज नर्मल छ अब पिएच CO2 के छ 45 छ नर्मल छ HCO3 माइनस के छ 15 छ कम छ क्या किन 22 देखि 28 त नर्मल हो अब बाइकार्बोनेटसँग छ भने सिधै कुरा आउनु पर्यो मेटाबोलिक के होइन मेटाबोलिक आउनु पर्यो अब मेटाबोलिक आइसकेपछि हामी हेरौँ पिएच भने के हो HCO3 माइनस डिभाइड बाई PaCO2 हो होइन अब पिएच त नर्मल छ हो तर यसको भ्यालु के छ कम छ के पहिला सुरुमा बाइकार्बोनेट हेर बाइकार्बोनेटले के भन्छ भन्दाखेरि चाहिँ यो कम छ भन्नुको मतलब एसिडोसिस भयो कि अल्कालोसिस भयो यदि यो बढेको भए बाइकार्बोनेट भनेको HCO3 माइनस भनेको अल्काली हो अब अल्काली बढ्नु भनेको अल्कालोसिस हुन्थ्यो नि त तर अब के भयो यो चाहिँ घटिरहेको छ HCO3 माइनस इज डिक्रिजिङ सो दिस इज यो घट्नु भन्नुको मतलब मेटाबोलिक अल्कालो एसिडोसिस हो कि नै अब हेर मैले के भनेको थिएँ पिएच हेर अब पिएच के छ नर्मल छ क्या एसिडोसिस हुँदाखेरि पनि पिएच त खासमा कम हुनु पर्यो नि त 3-4 भन्दा कम हुनु पर्यो नि त तर यहाँ 3-6 छ मतलब नर्मल छ पिएच चाहिँ नर्मल छ पिएच इज नर्मल पिएच नर्मल छ अब पिएच नर्मल भइसकेपछि के भन्छ यसलाई कम्पेन्सेसन भयो क्या बुझ्यौ नि कम्पेन्सेटरी यसलाई जुन बाइकार्बोनेट छ नि किडनीको प्रब्लमले गर्दाखेरि यो हुने हो किडनी अथवा जिआईको प्रब्लमले गर्दाखेरि अब यसलाई किसले कम्पेन्सेट गरिदियो हाम्रो लङ्सले कम्पेन्सेट गरिदिरहेको हुन्छ क्या सो त्यही भएर यसलाई के भन्छ मेटाबोलिक एसिडोसिस विथ कम्पेन्सेसन भन्छ क्या विथ कम्पेन्सेसन यति बुझ्यौ भने जिन्दगीमा कहिले पनि अरू पढ्नु पर्दैन है किन कम्पेन्सेसन भने पिएच हेऱ्यौँ पिएच नर्मल छ तर बाइकार्बोनेट कम छ अथवा कहिलेकाहीँ रेस्पिरेटरीको कारणले गर्दा पनि हुनसक्छ तर पिएच नर्मल छ भने के हुन्छ रेस्पिरेटरी एसिडोसिस विथ कम्पेन्सेसन भन्न मिल्छ क्या सो सिम्पल क्वेसनहरू यति भयो अब यहाँ कुरा त्यही लेख्छ अब अल्कालोसिस मैले भनि नै हालेँ अल्कालोसिसको लागि सिम्पल हामीले के हेर्नु पऱ्यो बाइकार्बोनेट हेर्ने त्यसको लागि बाइकार्बोनेट हेर्ने नेट अथवा HCO3 माइनस यसलाई के पनि भन्छ अर्को अल्काली पनि भन्छ ल नजुकिनु अल्काली पनि भन्छ यसलाई के गर्ने यो हेर्ने हो अब हेर फर्मुला लेख्ने एङ्गल यसको पनि दुईवटा छ एउटा रेस्पिरेटरी अल्कालोसिस हुन्छ अर्को मेटाबोलिक अल्कालोसिस हुन्छ अब रेस्पिरेटरी अल्कालोसिस हुनुको लागि के हुनुपर्छ PaCO2 घट्नु पऱ्यो कम हुनु पऱ्यो पिएच बढी हुनु पऱ्यो ठ्याक्कै उल्टो तर मेटाबोलिक अल्कालोसिस हुनुको लागि के हुनु पऱ्यो मैले भनेको थिएँ यो बढी हुनु पऱ्यो क्या यो हुनु पऱ्यो यो त खासै रेस्पिरेटरी अल्कालोसिस त खासै सोध्दैन ल तर यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट मेटाबोलिक अल्कालोसिस इज भेरी इम्पोर्टेन्ट केसमा हुन्छ यसमा कजहरू थाहा पाउनुपर्छ कि जस्तै डाइरियाहरूमा भयो भमिटिङमा भयो प्रोलङ भमिटिङ छ लामो समयसम्म भमिटिङ भइरहेको छ भने मेटाबोलिक अल्कालोसिस मेटाबोलिक कहीँ तिमीलाई क्वेसनमा सोधिन्छ सिम्पल कुरा भमिटिङ भइरहेको छ भन्यो अथवा अब्स्ट्रक्सन भएको छ होइन अथवा डाइरिया धेरै भइरहेको छ होइन त्यस्तो कुराहरू गरिरहेको छ भने जहिले पनि के हुन्छ सिधै सोच्ने अल्कालोसिस हुन्छ कि त्यो पनि कुन मेटाबोलिक अब तल इक्जाम्पल हामी हेर्छौँ यति चाहिँ हाम्रो जस्ट याद गर्नु पऱ्यो सो अब एनाइन ग्याप भने के हो त तिमीलाई एनाइन ग्याप निकाल भन्छ क्या सो यो भनेको के हुन्छ अनमेजर्ड एनाइन इन प्लाज्मा हाम्रो बडीको हाम्रो प्लाज्मामा हाम्रो ब्लडमा मेजर नगरेको एनाइन चाहिँ कति छ क्याटाइन होइन है एनाइन भनेको नेगेटिभली चार्ज पार्टिकल क्या नेगेटिभ जुन छ नि त्यसको भ्यालु कति छ भन्न खोजेको खासमा एनाइनहरू कति छ भन्न खोजेको यसले के थाहा पाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ मेटाबोलिक एसिडोसिस थाहा पाउनुको लागि हो कि अल्कालोसिसको लागि हो एनाइन क्याप इज मस्टली फर मेजरिङ मेटाबोलिक एसिडोसिस त्यो थाहा पाउनु पऱ्यो अब कसरी नाप्ने एजी एनाइन क्याप इज इक्वल टु मेजर क्याटाइन जति पनि प्लस प्लस छ नि सोडियम र पोटासियम तिन दुईवटालाई जोड्ने त्यसमा के माइनस गर्ने बाइकार्बोनेट जति पनि छ नि हाम्रोमा नेगेटिभ चार्ज त्यसलाई जोडेर चाहिँ यिनीहरूसँग माइनस गरिदिनु जस्तो सोडियम पोटासियम कति छ त्यो भ्यालु ठ्याक्कै क्वेसनमा दिएको हुन्छ जोड दिने प्लस प्लस जति पनि छ सबैलाई दिने जोड दिने अनि
अर्को हुन्छ जुन जुन माइनस माइनसवाला छ नि बाइकार्बोनेट भयो क्लोरिन भयो यिनीहरूलाई जोड्ने अनि यो अगाडिसँग चाहिँ प्लससँग यो भन्दा पोजिटिभ क्याटाइनसँग चाहिँ यो एनाइन घटाइदिने कि यति गऱ्यो भने तिम्रो के आउँछ एनाइन ग्याप आउँछ है त्यति गरिदिनु अब यसको नर्मल भ्यालु कति हो 8 देखि 16 इज नर्मल भ्यालु यो सोध्छ ल नर्मल भ्यालु कति हो एनाइन ग्यापको भनेर हामीलाई सोधेको थियो 8 देखि 11 अब हाई एनाइन नर्मल भ्यालु यहाँ चाहिँ यो भयो क्या अब कति हुन्छ यसको एनाइन ग्याप हेर न जोड्दै हुने र यो तिमीलाई क्वेसन मानव यो क्वेसन भयो अरे एउटा तिमीलाई क्वेसन भयो तिमीले एनाइन ग्याप निकाल भन्यो अरे सिम्पल कुरा के गर्छौ त यसलाई यसलाई जोड्छौ अनि जो घटाइदिन्छौ जस्तो यो दुईलाई जोड्दा कति भयो 135 भयो इन्द्रलाई जोड्दा कति भयो 80 भयो अब जोड घटाइदियो गरिदियो 55 आयो मतलब कति भयो हाई एनाइन ग्याप अब हाई एनाइन ग्याप हुने बित्तिकै के हुन्छ मेटाबोलिक एसिडोसिस हुन्छ अब हाई एनाइन ग्याप भने के हुन्छ मेटाबोलिक एसिडोसिस हुन्छ हैन अब यसो कज के हो भनेर सोध्छ त्यही त्यो मड पाइल्स भनेर भन्दैन हैन यही चाहिँ मिथानोल भयो युरेमिया भयो डिएम भयो हैन अनि आइसोनाइजरहरू भयो ल्याक्टिक एसिड भयो मड पाइल्स भनेर याद गरिदिने त्यसो कजहरू के यो चाहिँ तिम्रो के भयो कज अफ मेटाबोलिक एसिडोसिस भयो हैन तर अब कज अफ मेटाबोलिक अल्कालोसिस सोध्छ यसमा के हुन्छ प्रोलङ भमिटिङ छ भने हुन्छ डायरेटिक्सहरू खाइरहेको छ भने हुन्छ हैन अर्को भनेको चाहिँ नेजोग्यास्ट्रिक सक्सन नाकबाट तिमीले पेटबाट सबै सामानहरू निकाल्यौ भने चाहिँ नेजोग्यास्ट्रिक सक्सन हुन्छ हैन अब हाइपर एल्डोस्टेरोनिजमले गर्दाखेरि हुन्छ है अर्को भनेको चाहिँ धेरै एन्टासिड्सहरू खाइरहेको छ एक्सेस एन्टासिड इन्टेक खाइरहेको छौ भने पनि हुन्छ अर्को भनेको पोटासियम घटिरहेको छ हैन हाइपोक्यालेमियाले गर्दाखेरि पनि हुन्छ भन्ने बुझ्नु पर्यो के यति चाहिँ हाम्रो कस थाहा हुन 3-4 याद गर्नु पर्यो अब क्वेसन जो सोधेको क्वेसनहरू चाहिँ यहाँ चाहिँ अब के भन्छ पीएच चाहिँ 8.1 छ पीएच इज 8.1 ल क्वेसन गरौँ पीएच कति छ 8.1 मतलब धेरै छ नि त अब PaCO2 हेर्नु पर्यो अर्को चाहिँ HCO3 माइनस हेर्नु पर्यो के अब यो हेर्ने बित्तिकै हामीले के थाहा पायौँ दिस इज अल्कालोसिस सिम्पल कुरा के अल्कालोसिस हो तर अब कुन मेटाबोलिकको के हो भने थाहा पाउनु पर्यो मेटाबोलिक थाहा पाउनुको लागि यो गर्नु थाहा गरौँ होइन भने भमिटिङ देख्ने बित्तिकै तिम्रो कहिले पनि रेसिपी हुँदैन कि जहिले मेटाबोलिक हो कि मेटाबोलिक हैन अब कम्पेन्सेसन छ त कम्पेन्सेसन हुनुको लागि 7 नर्मल हुनु पर्यो नि त 7.365 भन्दा बेसी हुनु पर्यो हैन तर यहाँ छैन सो विदाउट कम्पेन्सेसन भन्दै पनि धेरै बेस्ट क्या कम्पेन्सेसनको कुरा लेखिदिनु सक्यो भने धेरै राम्रो अब कन्फ्युजिङ लाग्छ भने चाहिँ नलेख्दा पनि खासै फरक पर्दैन तर लेख्दा चाहिँ राम्रो है कम्पेन्सेसन लेख्नको लागि पीएच नर्मल हुनुपर्छ यति बुझ्दिने के पीएच नर्मल हुन्छ तर अरू चाहिँ एबनर्मल हुनुपर्छ भन्ने बुझ्नु पर्यो के त्यो बुझ्छ अब के हुन्छ अब सबै लेखिदिने वाट इज द मेटाबोलिक एबनर्मालिटी भन्यो भने के हुन्छ यसको चाहिँ दिस इज मेटाबोलिक अल्कालोसिस लेखिदिने त्यसो भए त नर्मल भ्यालु के हुन् करेक्ट द भ्यालु अफ एबनर्मल आयन्स भनेको छ क्या मतलब यसको नर्मल भ्यालु लेख भन्न खोजेको के जति पनि हुन्छ नि यसको चाहिँ नर्मल भ्यालु के हो भन्न खोजेको यहाँ छ नर्मल भ्यालु ठ्याक्क गोकिदिने है गोकिदिने त्यसपछि आउँछ अब क्यालकुलेट एनाइन ग्याप निकाल भनेको छ सेम त्यही यो जोड्दिने घटाइदिने अनि अर्को भनेको प्रोबेबल क्लिनिकल एबनर्मेलिटीहरू के हो भनेर सोधेको छ क्या अब एबनर्मल क्लिनिकल एबनर्मेलिटीहरू के हो त भन्दाखेरि यही अब भमिटिङहरू छ क्लिनिकल फिचर्सहरू के हो भन्न खोजेको त हो नि हैन त्यो कुराहरू चाहिँ गरिदिनु पर्यो सक्यो एउटा क्वेसन अब अरू क्वेसन के सोधेको छ सेम त्यही हो भमिटिङ भन्ने बित्तिकै के बुझ्नु पर्यो अल्कालोसिस छ मेटाबोलिक अल्कालोसिस छ पिएच बढी हुन्छ बाइकार्बोनेट पनि बढी हुन्छ हैन त्यो कुरा गरिदिनु पर्यो त्यसपछि मैले भने यो कुरा आउने बित्तिकै सक्दिनँ क्या त्यस लाइकली डायग्नोसिस इज अब सबै भनिदिएको छ नि त कतिखेर नन बिलस भमिटिङ कतिखेर आउँछ त इन्टेस्टाइनल अब्स्ट्रक्सनमा आउँदैन नि त खासमा हो कि नै एब्डोमेन स्टमक डिस्टेन्डेड छ भन्ने बित्तिकै त हामीले बुझिहाल्यौँ नि त अब्स्ट्रक्सन छ भन्ने कुरा सो डायग्नोसिस इज अब्स्ट्रक्सन अब इन्टरप्रेट द एबनर्मालिटी अब इन्टरप्रेट के गर्ने भनेको छ भने ठ्याक्क भ्यालु लेखिदिने जस्तो यसलाई कसरी एन्सर लेख्ने भन्दाखेरि चाहिँ इन्टरप्रेट भन्छ नि यसलाई चाहिँ सोडियम यति छ जस्तो मानौँ सोडियम अब के दिन्छ सोडियम भयो पोटासियम भयो हैन भ्यालु लेख्ने जस्तो 122 लेख्यो अरे डिग्रिज हैन अब पोटासियम घोक्नु त पर्यो ल पोटासियम यति हुन्छ इन्क्रिज छ कि डिक्रिज छ जस्तो मानौँ ल 6 छ अरे पोटासियम इन्क्रिज्ड हैन अनि HCO3 माइनस अब अल्कालोसिस हो भनेपछि 70 छ अरे इन्क्रिज्ड हो कि नि अब PaCO2 के छ त्यसको भ्यालु के छ त्यो लेखिदिने के यति लेखिदिने सकिहाल्यो इन्टरप्रेट यति नै गर्नुपर्छ के गर्नु यति गर्ने अनि इन्टरप्रेटमा सिन्स अब के छ pH is high and bicarbonate
HCO3 minus is high, so this is metabolic alkalosis. यति लेख्दिने के इन्टरप्रिटेसन यति लेख्यो भने त भइहाल्यो नि, चाहिँदैन त्यति भयो। त्यसपछि हाउ डज पिएच चेन्ज इन युरिन, क्यालकुलेट द एनाइन ग्याप। एनाइन ग्याप त क्यालकुलेट गर्न सकिहाल्छौ, हो कि नि, गरिहालिन्छ। अनि हाउ डज पिएच चेन्ज इन युरिन, युरिनमा पिएच कसरी चेन्ज हुन्छ खै थाहा भएन कसरी चेन्ज हुन्छ, यो चाहिँ हेर्नुपर्छ, पछि हेरौँ ल। अब च्याट जिपिटी गरौँ न। अब अर्को हुन्छ सेम कुरै, नन विलस भमिटिङ भइरहेको छ, मेटाबोलिक अल्कालोसिस। भमिटिङ भन्यो कि मेटाबोलिक अल्कालोसिस केही गर्नु पर्दैन, नर्मल भ्यालु के सर लेखिदिने होइन। अब इन्टरप्रेट गर भने चाहिँ सेम टु सेम त्यो मैले भ्यालु लेखिदिने, बढी छ घटी छ भनिदिने, अनि मेटाबोलिक अल्कालोसिस छ भनिदिने, मतलब पिएच पनि बढेको हुन्छ प्लस HCO3 माइनस पनि बढेको हुन्छ, सक्यो। तिनवटा कज के हो मेटाबोलिक अल्कालोसिसको, भमिटिङ, डिहाइड्रेसन, डायरिया, माथि लेखेको छ जति पनि छ, यो सर लगाएर यति चाहिँ घोकिदिनु पऱ्यो ल, अल्कालोसिसको सक्यो। त्यो अर्को हुन्छ हाइपर क्यालेमिया, एउटा चाहिँ दिन्छ क्या। अब हाइपर क्यालेमिया कस्तो थाहा पाउने, पोटासियमको भ्यालु चाहिँ हेर्नु पऱ्यो, कहिलेकाहीँ पोटासियमको भ्यालु एकदम धेरै छ भने त्यसलाई चाहिँ के गर्नु पऱ्यो, हाइपर क्यालेमिया भनेर भन्नु पऱ्यो क्या। पोटासियम धेरै छ भने हाइपर, किन भन्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट हो। सोडियम धेरै होस् केही फरक पर्दैन, तर पोटासियमको नर्मल 3.5 देखि 5सम्म छ भने होइन, योभन्दा अलिकति 3 मात्रै भयो भने पनि के हुन्छ, एकदम खतरनाक हो क्या, अथवा 6 मात्रै भयो भने एकदम खतरनाक हो क्या। त्यही भएर हाइपर क्यालेमिया चाहिँ सुरुमै ट्रिट गर्नुपर्ने हुन्छ हामीले। हाइपर क्यालेमिया भयो भने के हुन्छ, पछि मान्छे कसरी मर्छ भन्दाखेरि चाहिँ यसले मुटुमा हानिदिन्छ क्या, खासमा मुटुमा हान्छ क्या होइन, मुटुमा कस्तो हुन्छ एरेदिमिया गरिदिन्छ क्या, अनि मान्छे डेथ हुन्छ, कार्डियक एरेस्ट आएर, बुझ्यौ, कार्डियक एरेस्ट आउँछ। त्यही भएर जहिले पनि हामीले चाहिँ सुरुमै ट्रिट गरिहाल्नुपर्छ पोटासियमलाई चाहिँ। अब हेर, मानव तिम्रो भ्यालु दिएको छ, पोटासियम धेरै दिएको छ, पोटासियम धेरै यहाँ चाहिँ पोटासियम धेरै दियो भ्यालुमा है, 5 धेरै छ भनिसकेपछि अब के भन्ने यसलाई इन्टरप्रेट गर्छौ, सिन्स पोटासियम इज हाई सो दिस इज एबिजी अफ हाइपर क्यालेमिया। त्यसपछि इसिजी फाइन्डिङ के हुन्छ भनेर सोध्छ क्या। हेर अर्को ट्रिक्स के छ भन्दाखेरि, काहीँ तिमीलाई केही क्वेसन आएन कि यो झुकिरहेको छौ, त्यहाँ चाहिँ इसिजी फाइन्डिङ के छ भनेर सोधेको छ भने पक्कै पनि त्यो हाइपर क्यालेमियाकै हो सोधेको भन्ने कुरा बुझ्नु पऱ्यो क्या, अरू क्वेसन छैन। सो इसिजी फाइन्डिङ्स के छ यसमा चाहिँ, हाइपर क्यालेमियामा 4वटा चाहिँ, टी वेभ एकदम लामो हुन्छ, टल हुन्छ क्या, टल टेन्डेड टी वेभ हुन्छ होइन, पिआर एकदम लामो हुन्छ, अनि पिआर इन्टरभल यो हो नि त होइन। सो पी भयो, क्यू भयो, यति चाहिँ के हुन्छ, लामो भइदिन्छ कि, यति लामो भइदिन्छ कि, यस्तो हुन्छ कि, यस्तो भइदिन्छ कि, धेरै लामो भयो नि त यो त होइन। सो पिआर इन्टरभल पनि लामो भइदिन्छ। अर्को भनेको क्युआरएस कम्प्लेक्स पनि यो जुन माथि आउँछ यस्तो भइदिन्छ, वाइड भइदिन्छ कि, यस्तो हुन्छ कि। सो यो पनि के हुन्छ, वाइड भइदिन्छ। अर्को भनेको भेन्ट्रिकुलर फिब्रिलेसन हुन्छ। यो चाहिँ तिमीले अब खासमा तिम्रो इक्विभ्यालेन्ट यो अनुसार घोक्दा राम्रो हो है, तर होइन एक्सरे इसिजी फाइन्डिङ मात्रै भनेको छ भने यति लेख्दा नि हुन्छ, तर घोक्न मन लाग्यो भने चाहिँ यो कतिखेर हुन्छ, यति अलिकति मात्रै बढेको छ भने यो हुन्छ, टल हुन्छ, अनि 6.5 देखि 7.5 अझै धेरै बढेको छ भने चाहिँ के हुन्छ, पिआर इन्टरभल लामो हुन्छ। यो इसिजी हेरेर यसको टक्सिक कति छ त लेभल भनेको थाहा हुन्छ क्या, बुझ्यौ नि। 8.5 भन्दा बेसी भयो भने बल्ल त के हुन्छ, हार्ट फेलियर हुने हो कि। अब नर्मल हाल त गरिहालिन्छ, सक्यो। दिस इज एबिजी। अब एबिजी यो पनि सेमै हो। अब यसमा के हुन्छ भन्दा चाहिँ बाइकार्बोनेटको लेभल दिएको छ, तेरो पिएच, सिम्पल कुरा त्यही माथि क्वेसन हो क्या। पिएच 8.1 छ, बाइकार्बोनेट 25 छ, अक्सिजन 70 हो, CO2 चाहिँ होइन है, CO2 चाहिँ यति छ। अब मतलब के हुन्छ, अब हेर यो के छ, HCO3 यो छ, यो पनि नर्मलै छ होइन। सुरुमा पिएच बढी छ भन्ने बित्तिकै हामीले के हुन्छ, पिएच बढ्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो सुरुमा, दिस इज अल्कालोसिस। अब मेटाबोलिकको के त्यो दुईवटा थाहा हुनु पऱ्यो। अब पिएच CO2 को भ्यालु कति नर्मल चाहिँ तिम्रो 35 देखि 45 हो, यो दिस नर्मल। अर्को भनेको चाहिँ बाइकार्बोनेट के हो, 20 देखि 28 हो कि खासमा। अब यसमा चाहिँ खासमा यो 25 होइन होला, 35-37 होला जस्तो लाग्छ मलाई है, त्यही भएर अलि मिलाउनु पऱ्यो। अनि हाइपोनेट्रिमिया बरु यो हो, यो चाहिँ मिल्छ हो लेख्न, हाइपोनेट्रिमिया चाहिँ छ क्या यहाँ है। यसमा अब पिएच पनि बढेको छ, कसरी लेख्ने हो, सायद यो 35 होला क्या, 35 हो यो। यति भएपछि के हुन्छ, यो चाहिँ दिस इज मेटाबोलिक अल्कालोसिस।
मेटाबोलिक अल्कालाइसिस चाहिँ यो के हो मेटाबोलिक अल्कालाइसिसको अब यसको कजेसहरू के हो भनेर सोध्छ अनि मेन्सन द भ्यालुज द्याट आर एबनर्मल के भ्यालु चाहिँ एबनर्मल छ भन्दाखेरि के एबनर्मल छ एउटा पिएच एबनर्मल छ एउटा पिएच एबनर्मल छ अर्को भनेको चाहिँ बाइकार्बन एबनर्मल छ अर्को भनेको चाहिँ तिम्रो के छ सोडियम एबनर्मल छ दिज आर एबनर्मल हैन अब सकिहाल्यो त्यो यति नै सोध्या क्वेसन एबिजी भनेको यति हो अब यसमा पनि त्यही नै सोध्या होला हैन अब यसमा के भन्छ एउटा इन्टरप्रेट गर भने चाहिँ एनालाइज इट मेटाबोलिक अल्कालाइसिस सेम टु सेम त्यही पिएचसिएच धेरै दिएको होला हैन क्वेसन यसो गर्दाखेरि के हुन्छ पिएच धेरै होला अथवा HCO3 माइनस पनि धेरै होला मेटाबोलिक अल्कालाइसिस आइहाल्यो त्यसपछि सोडियम डेफिसिट निकाल भनेको छ व्हाट इज द सोडियम डेफिसिट इन इट हैन अब सोडियम डेफिसिट कसरी निकाल्ने त यार यसको फर्मुला थियो के सोडियम DEFICIT हो सोडियम डेफिसिट कति सोडियम कम छ भनेको निकाल्नु पर्ने हुन्छ क्या यो तिमीलाई मैले पहिला सिकाएको थिएँ है यो 0.6 इन्टु यति गर्ने हो क्या है दिस इज सोडियम डेफिसिट कसरी निकाल्ने भन्ने कुरा छ ल सोडियम डेफिसिट कसरी निकाल्छ त यसको फर्मुला छ सोडियम डेफिसिट इज इक्वल टु यो एम डेफिसिट इज इक्वल टु के गर्नुपर्छ भन्दाखेरि फर्मुला के छ 0.6 इन्टु बडी वेट इन्टु 125 माइनस त्यो भ्यालु कति दिन्छ तिम्रो भ्यालु गिभन यति भनेको सोडियम डेफिसिट हो क्या बुझ्यौ यो फर्मुला युज गर्दाखेरि भइहाल्छ 0.6 इन्टु हैन बडी वेट तिम्रो बडी कति वेट छ त्यो इन्टु 125 माइनस भ्यालु दिन्छ नि त क्वेसनमा जस्तो अघि त माथि 111 दिएको छ नि त त्यही भ्यालु राखिदिने माइनस गरिदिने अनि गर्ने भनेको सोडियम डेफिसिट हो अनि वाट आर द कम्प्लिकेसन्स यु विल फेस इन द आइभी पोटासियम रिप्लेसमेन्ट आइभी पोटासियम रिप्लेसमेन्ट दिँदाखेरि के कम्प्लिकेसन आउनसक्छ जस्तो आइभी तिमीले के गर्यौ पोटासियम दियो भने के आउनसक्छ भन्दाखेरि चाहिँ वात त पोटासियम दिँदाखेरि के हुन्छ पोटासियमले के गर्छ इन्सुलिनलाई चाहिँ भित्र हालिदिन्छ क्या मतलब इन्सुलिन चाहिँ एकदम कम गरिदिन्छ भन्नु यसको चाहिँ के हुन्छ भन्दाखेरि इट कज हाइपोग्लाइसिमिया गरिदिन्छ क्या यो चाहिँ सिम्पल कुरा गर्ने हो भने है त्यही भएर व्हाट प्रिकसन विल यु टेक टु प्रिभेन्ट इट मतलब स्लोली दिने प्रिकसन के गर्छौ भन्दाखेरि चाहिँ गिभ इट स्लोली गिभ पोटासियम स्लो आइभी स्लोली दिने दुईमा के हुन्छ गिभ 10% डेक्स्ट्रोज टुगेदर त्योसँग के पनि दिनु पऱ्यो 10% डेक्स्ट्रोज ग्लुकोज पनि दिनु पऱ्यो कि हाइपोग्लाइसिमिया गरिदिन्छ नि त सो ग्लुकोज पनि दिनु पऱ्यो पोटासियमको यो चाहिँ डिफेक्ट हो क्या त्यही भएर पोटासियम थोरै दिनु सुस्तरी दिने हो क्या यति चाहिँ बुझ्नुपर्छ कि उल्टो भयो र चुटी चेक गरिहालौँ न होइन कटाउनु स्किप गर्नु ल यो कुरालाई चाहिँ ढिला भइरहेछ अब रेकर्डिङ भइरहेको छ सो कटाउनु सो सरी लामो भयो यही कारणले गर्दा तेरिका एड ल यसले एन्सर दिइहाल्छ नि होइन
यहाँ फेरि 140 माइनस गरेर रहेछ। Does it cause hypoglycemia? हाइपोग्लाइसेमिया त गर्दैन होला हौ। नो गर्दैन। द मेन कम्प्लिकेसन इज कार्डियक एरिथमिया बनाउँदो रहेछ हैन। यसमै कज स्मल फल गर्छ तर एकदम थोरै मात्रामा गर्दो रहेछ। यहाँ छ यो क्वेसन चाहिँ ठ्याक्क कम्प्लिकेसन भन्न खोजेको रहेछ। यति कुराहरू चाहिँ हामी हेर्दिउँ न त हैन। 140 गर्दिन ल यसलाई। गर्दिन ल। माइनस गरेर त्यो अब यसको एन्सर के छ? वाट आर द कम्प्लिकेसन्स हाइपोग्लाइसेमिया त्यस्तो साह्रो नहुँदो रहेछ, त्यही भएर यसलाई चाहिँ हटाइदिउँ ल। हटाइदिउँ हाइपोग्लाइसेमिया चाहिँ हटाइदिउँ। सो यसको चाहिँ एन्सर के हुँदो रहेछ? कम्प्लिकेसन चाहिँ यसको एन्सर चाहिँ यहाँ छ। कम्प्लिकेसन के हुँदो रहेछ? दुईवटा, एउटा कार्डियक एरिथमिया अर्को कार्डियक एरेस्ट। मैले भनेको थिएँ होइन दुईवटा कुरा। अब प्रिकसन के दिन्छ? स्लोली दिनु पऱ्यो कि नेभर गिभ पोटासियम एज आइभी बोलस दिने होइन, जहिले पनि आइभी इन्फ्युजन दिने, बिस्तारै दिने हो। अर्को भनेको चाहिँ डाइल्युट गर्नुपर्छ क्या, डाइल्युट पानीसँग मिक्स गर्नु, डिस्टिल वाटरसँग मिक्स गर्नुपर्छ क्या। डाइल्युट बिफोर दिनुभन्दा अगाडि चाहिँ के भन्नु? डाइल्युट गर्नु पऱ्यो होइन। त्यसो अरू के हुन्छ? इन्फ्युज स्लोली दिनु पऱ्यो क्या। मैले भने नि इन्फ्युजन दिनु पऱ्यो, आइभी इन्फ्युजन दिनु पऱ्यो, तर के भन्नु? स्लोली दिनु पऱ्यो। मैले अघि पनि भनेको थिएँ। प्लस अब कन्टिन्युस मोनिटरिङ अफ इसिजी मोनिटरिङ गर्नु पऱ्यो। यति भन्ने चाहिँ 4वटा पोइन्टमा पुगिहाल्छ प्रिकसनमा। सो यति नै यसको चाहिँ एबिजीबाट सोध्ने भयो होइन। अब लास्ट एउटा क्वेसन के छ? हामीलाई सोधेको क्वेसन यो छ क्या, एउटा के थियो भन्दाखेरि चाहिँ यस्तो फिगर दिएको थियो होइन, यस्तै फिगर दिएको थियो फोटोमा। अब के हो भनेर सोधेको थियो कि अब मैले चाहिँ इन्ट्रो सजेसनहरू लगाइदिएँ, कसैले भल्बस लाएर होइन। सो त्यही कुरा हो। अब के लाउने भने अब्स्ट्रक्सनको के छ? कसैले भल्बस लायो, कसैले इन्ट्रो सजेसन लगायो क्या है। अब के हो एन्सर अहिलेसम्म थाहा छैन। सो आइडेन्टिफाई गर्नु पऱ्यो के हो भनिदिनु पऱ्यो, डिफ्रेन्सियल गरिदिने। आइडेन्टिफाई गर्ने अब तिमीले के भन्छौ? यो अब्स्ट्रक्सन बाउल अब्स्ट्रक्सन भन्ने सिम्पल। अब लार्ज बाउल ठुलो छ भने लार्ज बाउल अब्स्ट्रक्सन भनिदिने, भल्बस केही नभनिदिने, अनि लार्ज बाउल अब्स्ट्रक्सन भन्ने सेफ साइड बस्ने। त्यसपछि डिफ्रेन्सियलमा के छ? सर लेखिदिने भल्बस हो, इन्टरसजेसन हो होइन। भल्बस इन्टरसजेसन भयो, हर्निया भयो, प्याराटिकुलेस भयो, हर्सप्रङ डिजिज जे पनि हुनसक्छ। त्यहाँ बच्चा दिएको छ भने झन् सजिलो। बच्चा दिएको छ नि यसमा बच्चा हुन्छ, चाइल्डलाई हुन्छ, अनि अर्को चाहिँ यो हर्सप्रङ चाहिँ चिल्ड्रेनमा हुन्छ, झन् सजिलो भयो नि त होइन। सो त्यो हो। अब कजहरू के हुन् भन्ने कुरा बुझ्नु पऱ्यो। मैले चाहिँ हर्सप्रङकै भनेर लेखाएको थिएँ, त्यही भएर यसरी बनायो होइन भने अब्स्ट्रक्सनको कजहरू के हुनसक्छ त्यो लेख्दा पनि हुन्छ। सर आइडियोप्याथिक एउटा बच्चामा आइडियोप्याथिक हुन्छ है, मैले चाहिँ यसरी आइडियोप्याथिक हुन्छ, पियर्स प्याचेस भाइरल इन्फेक्सनले गर्दाखेरि हुनसक्छ। अर्को चाहिँ मेकल्स डायबेटिकुलम, पोलिफ, लिम्फोमा, सिस्टहरू जे पनि हुनसक्छ भनेर लेखाएको थिएँ मैले चाहिँ होइन। अर्को चाहिँ ट्रिटमेन्ट। अब ट्रिटमेन्टमा इन्टरसेसनको ट्रिटमेन्टमा के देखाएको थियो? ट्रिटमेन्ट अफ इन्टरसेसनमा सिम्पल कपमा लेखाएको अनुसार के छ? एउटा भनेको चाहिँ मिल्किङ अफ इन्टेस्टाइन छ नि त होइन, मिल्किङ अफ लुप अफ इन्टेस्टाइन, जुन भित्र घुसेको होला चाहिँ त्यसलाई चाहिँ बिस्तारै बाहिर निकाल्नु पऱ्यो भनेको नि त। अर्को दु भनेको ब्यारेमिनीमा। ब्यारेमिनीमा के हुन्छ? तिम्रो डायग्नोस्टिक पनि हो, थेरापेटिक पनि हो, त्यही भएर इनेमा हाल्यो भने सन्चो पनि हुन्छ। दुईवटा कुरा चाहिँ यदि इन्टरसेसन छ भने यो गर्नु पऱ्यो, प्लस जेनरल त छँदैछ। जेनरलमा के लेख्छु यहाँ चाहिँ? आइभी फ्लुइड्स दिनु पऱ्यो, रिसस्टेसन गर्नु पऱ्यो, एनजी डिकम्प्रेसन गर्नु पऱ्यो होइन। अब न्युमेटिक त्यही हो क्या, ब्यारियम हो क्या होइन। हावा हाल्नु पऱ्यो, पछाडिबाट चाहिँ हावा हालिदिनु पऱ्यो, अनि सन्चो हुन्छ। अब यसले भएन भने चाहिँ सर्जरी गर्नुपर्छ भनेको छ, सिम्पल त्यही कुरा हो होइन। यति छ। अब के देखिन्छ हेर त, यो अल्ट्रासाउन्ड के देखिन्छ नि सोधेको थिएँ फेरि इन्टरसेसनको। यसको युएसए फाइन्डिङ पनि सोधेको थियो, युएसए फाइन्डिङ अथवा भनौँ त्यो रेडियोलोजी फाइन्डिङ।
डान्सिङ साइन छ नि त्यो पनि याद गर्नु पऱ्यो। सो यति चाहिँ याद गर्नु पऱ्यो। अब यो भनेको चाहिँ तिमीलाई सोधेको क्वेसन यो टी ट्युब तिमीलाई सोधेको भन्दै थियो। टी ट्युब भनेको यस्तो हुन्छ अनि यो कसको लागि युज हुन्छ भन्दाखेरि चाहिँ तिम्रो त्यो कहिलेकाहीँ युज भनेको चाहिँ त्यो लिकेजको लागि हुन्छ के, बाइल डक्ट लिक भएको छ भने केज लिकेज आफ्टर कोलेसिस्टेक्टोमी हो कि सिस्टेक्टोमीमा चाहिँ के हुन्छ अब गलस्टोन निकालेर फालिदिइसक्यौ अब त्यहाँ लिक भइरहेको छ भने के हुन्छ यो टी ट्युब हालेर चाहिँ तिम्रो के हुन्छ त्यो भाइ चाहिँ ड्रेन गर्ने हो कि यसको युजेज यति हो। अब के क्वेसन सोधेको छ त्यो मलाई आइडिया छैन। सो ट्युब चाहिँ यस्तो हुन्छ, यस्तो कहिलेकाहीँ यो पनि राखिदिनु सक्छ है। यो भनेको यहाँ बाहिरबाट हाल्यो, यो भनेको के हुन्थ्यो भने बाइलेट्री हो नि त, बाइलेट्री। सो यसरी देखाइदिएको हुन्छ फिगर, यो दिस इज फर टी ट्युब भनेर लेख्नु पऱ्यो। सो यति नै हो सर्जरीको। यति गरेपछि सक्छ मतलब त्यही 3-4वटा कुरा गर्नु पऱ्यो है। भयो।